त्यो घोडामाथि बस्नु अनि बिहानदेखि घोडालाई दौडाउनु। उहाँले आशीर्वाद दिनुभयो, छत्ता तेरे राजमे धक धक धरती होए, जित जित घोडा पग धरे तित तित फत्ते होए। यो आशीर्वाद दिनुभयो, घोडाले जहाँ जहाँ गएर आफ्नो खुट्टा टेक्नेछ, पाइला राख्नेछ, त्यहाँ हिरा उत्पादन हुनेछ भन्ने आशीर्वाद महामती प्राणजी महाराजले दिनुभयो। नभन्दै सूर्योदयको समयदेखि सूर्यास्तसम्म महाराज छत्रसालले जहाँ जहाँ घोडा दौडाउनु भयो त्यो भूमिले हिरा दियो। आजसम्म पनि पन्नधाममा हिराको उत्पादन हुन्छ। प्यारे सुन्दर शाहजी, यो महामती प्राणजी महाराजको आशीर्वाद हो। आउनुहोस्, महाराज छत्रसालको एउटा भजन यहाँ हामी प्रस्तुत गर्न जाँदैछौँ। यसलाई बडा ध्यानपूर्वक सुनेर तालीको साथमा आनन्दित हुनुहोला। आउनुहोस्। हे वीर छत्रसालजी, धन्य हिन्दू पुत्र हौ तिमी। यो सुन्दर शब्दको साथमा यो मिठो भजन। हे वीर छत्रसालजी, धन्य हिन्दू पुत्र हौ तिमी। हे वीर छत्रसालजी, धन्य हिन्दू पुत्र हौ तिमी। गाउँछ तिम्रो अमर कहानी, युग युग हामी प्रणामी। गाउँछ तिम्रो अमर कहानी, युग युग हामी प्रणामी। हे वीर छत्रसालजी, सबैले ताली बजाउँदै धन्य हिन्दू पुत्र हौ तिमी। छत्रसालजी महाराज को धर्म ध्वज फहराइयो, पद्मावती पूरी धाम। धर्म ध्वज फहराइयो, पद्मावती
छत्रसाल जी धन्य हिंदू पुत्र हो तिमी धन्य हिंदू पुत्र हो तिमी धन्य हिंदू पुत्र हो तिमी। जब पन्नाको भूमिमा हीरा उत्पादन हुन थाल्यो तब महाराज छत्रसाल आर्थिक रूपले पनि समृद्ध हुनुभयो। खर्चको कमी भएन, वित्तको प्रबन्ध बडा सुन्दर ढङ्गबाट भयो। तब उहाँले मेर्तामा चिठी लेख्नुभयो राजाराम भाइ र झाजन भाइलाई, भन्नुभयो कि आजसम्म तपाईँहरूले खर्च पठाउनु भएकोमा धेरै धन्यवाद। अब उपरान्त हजुरहरूले खर्च नपठाउनु होला, किनकि मेरो दरबारमा आउनुभएको प्राणजी महाराज र उहाँको सुन्दर साथको जमातलाई सेवा गर्ने जिम्मेदारी म उठाउँछु। यो कुरा सुनेपछि राजाराम भाइ अनि झाजन भाइको भावनामा थोरै ठेस पुग्यो, किनभने आफूले गर्दै आइरहेको सेवा अरू कसैले रोकिदिनु भनेको त त्यो भावनामा असर गर्ने कुरा स्वतः हो। तब दुवैजनाले मिलेर प्राणजी महाराजलाई चिठी लेख्नुभयो, प्राणजी महाराज तपाईँ राजा छत्रसालकोमा गएर बस्नु भएको छ भन्ने हामीले सुन्यौँ। उहाँले हाम्रो सेवा रोक्नु भएको छ। हाम्रो सेवा रोक्नेवाला राजा छत्रसाल को हो? उसलाई हाम्रो सेवा रोक्ने के अधिकार छ? हामीले जुन भावले सेवा गरिरहेका छौँ त्यो निस्वार्थ भावले गरिरहेका छौँ र हजुरमाथि समर्पित भएर हामीले यो गरेका हौँ। यो रोक्ने अधिकार कसैलाई छैन। यो प्रकारको भावले चिठी लेखेपछि प्राणजी महाराजले परमधाममा जागृत गएर हेर्नुभयो। महामती प्राणजी महाराजको ध्यान 25 पक्ष परमधामको बीचमा रङ्गमहलको पनि 5वां चोक मोल मिलावमा गएर प्राणजी महाराजको ध्यान लाग्यो। त्यहाँनिर 6000, 4000, 2000 सखीहरूको लाइन छ। त्यो मध्ये यी राजाराम भाइ अनि छत्रसाल महाराजको परात्तम चाहिँ एकै ठाउँमा बस्नु भएको रहेछ। परमधामको मूलमिलापमा एकै ठाउँमा बस्नु भएको रहेछ। तसर्थ संसारमा आएर सेवाको लागि झगडा गरिरहनु भएको छ, घोडबाजी गरिरहनु भएको छ। यो कुरा प्राणजी महाराजले बुझ्नुभयो अनि राजाराम भाइलाई पन्ना बोलाउनु भयो। छत्रसाल महाराज र राजाराम भाइ दुवैजनालाई दुवै हातमा समातेर बगैँचामा लिएर जानुभयो र भन्नुभयो कि राजाराम भाइले पनि आजको दिनसम्म सेवा पुर्याइरहनु भएको छ, उहाँलाई सेवा रोक्न, उहाँको सेवा रोक्न मिल्दैन। र महाराज छत्रसालले पनि आफ्नो घरमा आएको पाहुनालाई खुवाउने शुभ भाव राख्नु भएको छ। उहाँको भावको पनि सम्मान गर्नुपर्छ। तसर्थ आधी खर्च राजारामजीले बेहोर्ने, आधी खर्च महाराज छत्रसालले बेहोर्ने भनेर दुईजनाको इन्साफ गरिदिनु भयो। ती दुईजना सखीहरू परस्परमा गले लाग्नुभयो। एकले अर्कालाई माफी माग्दै माग्दै उहाँहरू आफ्नो आफ्नो गन्तव्यपट्टि प्रस्थान गर्नुहुन्छ। कृष्ण कन्हैया लाल की, छत्रसालजी महाराज की, प्राणनाथ प्यारे की। अब महाराज छत्रसालले दिग्विजय गर्ने मन छ, किनभने जुन दिन महामती श्री प्राणजी महाराजले निधारमा तिलक लगाएर तिमी महाराज भयो भनेर घोषणा गर्नुभयो, त्यही दिनदेखि आसपासका राज्यका राजाहरूले युद्धको लागि चुनौती दिइरहेका थिए, ललकारिरहेका थिए। कोही एउटा साधु आएर निधारमा तिलक लगाएर महाराज भइस भन्दैमा कोही महाराज हुँदैन। महाराज हुनेले त युद्ध गर्नुपर्छ, युद्धमा परास्त गरेर बहादुरी देखाउनु पर्छ, तब ऊ महाराज। यो प्रकारले चुनौती दिइरहेका थिए, दिग्विजय गर्ने मन भइरहेको थियो। त्यसैको पूर्व सन्ध्यामा महामती श्री प्राणजी महाराजले एक दिन महाराज छत्रसाललाई एउटा वृक्षको भेदमा लिएर जानुभयो, खिजडाको वृक्ष तल। अनि त्यो खिजडाको वृक्ष तल महाराज छत्रसाललाई प्राणजी महाराजले राख्नुभयो र भन्नुभयो, आज म तिमीलाई एउटा उपहार दिनेवाला छु, किनभने आज विजयको दिन हो, आज विजया दशमी हो। यो विजया दशमीको दिन विजयको प्रतीक स्वरूप म तिमीलाई एउटा उपहार दिन्छु। के उपहार दिनुहुन्छ प्राणजी? म तिमीलाई तलवार दिन्छु। यो तरबारको नाम जलपुकार हो। यो यस्तो अद्भुत जादुमय चमत्कारी तरबार हो। यो तरबार चलाउनु पर्दैन, देखाउँदा मात्रै पुग्छ भनेर आशीर्वाद स्वरूप
महामती श्री प्राणजी महाराजले छत्रसाललाई तरबार दिनुभयो। विजया दशमीको दिन त्यो तरबारको नाम थियो जलपुकार र आशीर्वाद दिनुभयो। त्यो परम्परा चल्दै आउँदाखेरि वर्तमानमा पनि अहिले विजया दशमीको दिन पन्ना धाममा तलवार भेट गर्ने प्रचलन छ। अनि भन्नुभयो कि तिमी हमेशा विजयी रहन्छौ। हुन पनि हो, जुन दिन महामती प्राणजी महाराजले छत्रसालले भेट्नुभयो त्यो दिनदेखि छत्रसालको यात्रा अपराजित रह्यो। कुनै पनि युद्धमा उहाँले हार्नु परेन। अझ तलवार दिनुभएको छ। महामती श्री प्राणजी महाराजलाई साथैमा राखेर अब छत्रसालजी युद्धको लागि अगाडि निस्किनुहुन्छ। जसरी अर्जुनले कृष्णलाई सारथी बनाएर कृष्णलाई सँगैमा राखेर युद्ध लड्दाखेरि युद्ध जित्नु भयो। सूर्यको अगाडि हिँडे पछाडि अन्धकारमा पर्नु पर्दैन। त्यस्तै महामती श्री प्राणजी महाराजलाई अगाडि राखेर हात्तीमा सवारी गराएर पैदल सेनाहरू घोडसवार सेनाहरू अगाडि पछाडि लगाएर छत्रसालजी युद्धको लागि भनेर अगाडि बढ्नुभयो। फलामको तरबार छत्रसालले चलाउनु भयो। ज्ञानको तरबार महामती श्री प्राणजी महाराजले चलाउनु भयो। यो क्रम चल्दै चल्दै जाँदाखेरि राठ खडोट जलालपुर हुँदै हुँदै काल्पी त्यस पछाडि सेवडी पुग्नुभयो। क्रमशः महाराज छत्रसाल महाराजजीले युद्ध जित्दै जित्दै जाँदाखेरि बुन्देलखण्डलाई स्वतन्त्र गर्नुभयो। इत नर्मदा उत जमुना इत चम्बल उत टौस छत्रसाल लरनको रहिन गाउँ होस्। नर्मदा, जमुना, चम्बल र टौस यो चारवटा नदीको बीचको बुन्देलखण्डलाई महाराज छत्रसालजीले स्वतन्त्र गराएर छोड्नुभयो। किनभने महाराज छत्रसालसँग महामती श्री प्राणजी महाराज हुनुहुन्थ्यो। अब औरङ्गजेबले पनि चिठी लेख्यो। अब आफ्नो भतिजोलाई रणमस्त खानलाई अब छत्रसालसँग टक्कर नलिनु। छत्रसालले इमाम भेटिसक्यो। अब उसँग युद्ध लडेर जितिँदैन भनेर औरङ्गजेबले पनि हार स्वीकार गर्यो र उसले एउटा पश्चातापभरि चिठी पनि लेख्यो कि मास्टर मेरो घरमै आउनुभएको थियो तर मेरो अन्धकारमय आँखाले चिन्न सकिन भनेर उसले चिठी लेखेको कुरा पनि भारतीय इतिहासमा साक्षी छ। प्यारी सुन्दर शाहजी प्रत्यक्षमा नआए पनि परोक्षबाट शाकुमार बाईको वासनाको जागनी गर्नुभयो। हिन्दूहरूलाई स्वतन्त्र गर्नुभयो। बुन्देलखण्डलाई स्वतन्त्र गर्नमा आशीर्वाद दिएर महामती प्राणजी महाराजले राजा छत्रसाललाई राजाहरूको पनि राजा महाराज हुने सौभाग्य प्रदान गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे के। पन्नाजीमा धेरै वित्तका प्रसङ्गहरू छन्। लालदासी महाराजको वित्तक ग्रन्थको आधारमा आउने मुख्य मुख्य प्रसङ्गहरूको यहाँनिर चर्चा गरियो प्यारी सुन्दर शाहजी। अब धर्मनिष्ठ सुन्दर शाहजीले महामती श्री प्राणजी महाराजलाई साक्षात् धाम धनी भनेर जुन सेवा गर्नुभयो त्यो अष्टप्रहरको सेवाको प्रसङ्ग आउँछ। अत्यन्त सूक्ष्म अत्यन्त बारीक सेवा ब्रह्ममुनिहरूले गरेर प्राणजी महाराजलाई प्रसन्न गर्नुभएको छ। यसै सन्दर्भमा एउटा सानो कुरा म भन्न चाहन्छु कि ब्रह्ममुनिहरूले प्राणजी महाराज शयन गरे फिक्स पलङ त्यहाँ बनाउनु भएको छैन। एउटा फिक्स बिल्डिङ पनि बनाउनु भएन। किन त भन्दाखेरि आज पलङ फिक्स गरियो भने भोलिदेखि के गर्ने त? सेवा गर्न पाइयो त? पाइएन नि त। ब्रह्मात्माहरू हरेक दिन सेवा गरेर आफूलाई कृतकृत्य बनाउन चाहन्थे। तसर्थ जतिभन्दा बढीभन्दा बढी सेवा लुट्न चाहन्थे। यी ब्रह्ममुनिहरूले पन्ना धाममा प्राणजी महाराजलाई गरेको सेवा न इतिहासमा पहिले कसैले गरेको थियो न भविष्यमा कहिले गर्नेछ। किनकि त्यो सेवा ब्रह्ममुनि सुन्दर साथहरूले आफ्नो धामधनी स्वरूप महामती श्री प्राणजी महाराजलाई गर्नुभएको थियो। त्यो सेवाका आठै प्रहरमा भएका सेवाका सुन्दर प्रसङ्गहरू यहाँ वितक चर्चाको अन्तिममा आउँछ वित्त ग्रन्थको। ती प्रसङ्गहरू पनि हामी चिन्तन गर्नेछौँ समय मिलेपछि। अब भने म वित्तको चौपाईको वित्त ग्रन्थको अन्तिम चौपाईलाई पाठ गर्नेछु। यो पाठ गरिसके पछाडि एउटा नयाँ रुमाल हामी वित्त ग्रन्थलाई ओढाउनेछौँ। तब वित्त ग्रन्थको माध्यमबाट गरिने चर्चा पुरा हुनेछ रुमाल ओढाएपछि। तर त्योभन्दा अगाडि मैले दुईवटा प्रसङ्गलाई यहाँनिर जोड्न चाहन्छु। कुन प्रसङ्गलाई भन्दाखेरि किनभने एउटा भनाइ छ नि, के भनाइ छ त भन्दाखेरि कुनै कार्यक्रम हुन्छ 7 दिनको कार्यक्रम हुन्छ
6 दिन आउन भ्याइएन र 7 दिन 1 दिन आइयो भने पनि 6 दिनै आएको फल चाहिँ 1 दिनमा मिल्छ। 15 दिनको कार्यक्रम छ, 14 दिनसम्म आउन भ्याइएको छैन भने अन्तिममा 1 दिन आयो भने 15 दिनकै फल मिल्छ। 1 महिनाको कार्यक्रममा 29 दिन आउन पाइएन र अन्तिममा 1 दिन आइयो भने पनि फल मिल्छ भन्ने एउटा भनाइ छ। त्यो भनाइलाई चरितार्थ गर्नको लागि अब फेरि म एकचोटि परमधामदेखि पन्नासम्मको छोटकरीमा हजुरलाई यात्रा गराउने छु र यो एउटा समरी पनि हो, यो एउटा सारांश पनि हो र नयाँ आउने सुन्दर साथहरूको 15 दिनको खुराक पनि हो। कृष्ण कन्हैया लालको सबैभन्दा पहिले परमधामबाटै सुरु गरौँ, किनकि हामी को हौ? हामी को सखी हौ त? सखी मानौ न। किन भन्दाखेरि रावण र राम मध्ये कुन मान्छौ भनेर सोध्यो भने आफूलाई के मान्नुहुन्छ? कृष्ण र कंसमा कसलाई मान्नुहुन्छ? जीव सृष्टि मान्नुहुन्छ कि आफूले ब्रह्म सृष्टि मान्नुहुन्छ? राम्रै मान्नु पर्यो नि त, मानिहालेछु, किन नराम्रो मान्ने होइन? हो, ब्रह्मात्माहरू परमधाममा विराजमान हुनुहुन्थ्यो कहिले? सृष्टि बन्नुभन्दा पहिले। राज्य महाराजको प्रेम, परमधामको पातशाही अनि अद्वैत सम्बन्धलाई बुझाउनको लागि असज्जड दुःखको सृष्टि भयो अक्षरको माध्यमबाट। अनि विशेष व्यक्तित्वहरू कुनै कार्यक्रममा आउनुहुन्छ भने कार्यक्रम सुरु नै नभइकन खाली स्टेजमा गएर बस्नुहुन्छ कि दर्शकले भरिएको स्टेजमा आउनुहुन्छ? विशेष व्यक्तित्वहरू दर्शकले भरिए पछाडि आउनुहुन्छ अनि कार्यक्रम नसके छिटै जानुहुन्छ, तब पो विशेष त, न त के को विशेष? त यी ब्रह्मात्माहरू पनि संसारका राजा हुन्। यी राजाहरू आउँदाखेरि यी संसारमा जीवहरूले खेल खेलेर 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 जब माहौल बन्यो तब ब्रह्मात्माहरू आउनुभयो। कहिले आउनुभयो त भन्दा ब्रह्माजीले सृष्टि गर्नुभयो, उहाँकै आयुको हिसाबले सृष्टि चल्छ। ब्रह्माजीको आयु उहाँकै हिसाबले 100 वर्षको छ, 50 वर्षको आयु पुरा भयो, 51 वर्षमा प्रवेश गर्नुभयो। 1 दिन व्यतीत हुनलाई 1000 पटक चतुर्युग बित्नु पर्ने हुन्छ। पहिलो दिन चलिरहेको छ, 1000 पटक बित्ने क्रममा 27 चोटि बितिसक्यो। 28 मा बित्दै गर्दा सत्ययुग त्रेतायुग व्यतीत भएर द्वापर युग समापन हुनलाई 125 वर्ष समय बाँकी रहँदाखेरि ब्रह्मात्माहरू यो संसारमा आउनुभयो। कुन नामले आउनुभयो भन्दाखेरि ब्रजका गोपीको नामले आउनुभयो। किनकि त्यति बेला संसारको सबैभन्दा पवित्र आत्माहरू कहाँ बस्थे भन्दाखेरि ब्रजमा बस्थे। उनीहरूको आत्मा जन्म जन्मान्तरले तपस्या गरेर दिव्य पवित्र पावन बनेको थियो र राजाको लागि राजाकै योग्यताको कुर्सी चाहिन्छ भने जस्तै ब्रह्मात्माहरूको लागि उनीहरूकै योग्यताको आत्मा राज्य महाराजले सिलेक्ट गर्नुभयो। आफू पहिले आउनुभयो रात्रिको 12 बजे, भोलि बिहानको 9 बजे आफ्ना ब्रह्म प्रियहरूलाई उतार्नुभयो ब्रजमा। ब्रजमा लीला भयो 11 वर्ष र 52 दिनसम्म। यसलाई महामती श्री प्रणजी महाराजले कालमायाको ब्रह्माण्ड भन्नुभयो। किनभने पुरी निदाको जो स्वप्न पुरा निद्रा थियो। हुन त ब्रजगोपीको प्रेम संसारको लागि आइडियल हो, आदर्श हो, तर तारतम्य फिलोसफीले त्यसलाई के भन्छ? निद्रा भन्छ। किन भन्दाखेरि ब्रजका गोपीलाई हामी परमधाम खाउँ त्यो पनि थाहा थिएन, हाम्रो धनी श्री राज्य महाराज हुनुहुन्छ त्यो पनि थाहा थिएन, हाम्रो घर परमधाम हो त्यो पनि थाहा थिएन, संसारको मर्यादा पनि व्याप्त थियो। तसर्थ घोर निद्राको अवस्था। जब बाँसुरी बजाउनु भयो आधी निद्रा उडाइदिनु भयो, तब सपना भयो, रासलाई सपना भनियो। संसार त छुट्यो तर सम्बन्धको परिचय रासमा पनि छैन। रासमा जाँदाखेरि हामी सखी हौ, हाम्रो धनी राज्य हो, हाम्रो घर परमधाम हो, त्यो भावना विकसित भएको छैन सखीहरूको हृदयमा। तर अङ्कुरको बलले त्यो लीलामा उनीहरू सहभागी छन्। तब राज्य महाराजले परमधाममा जागृत गर्नुभयो ब्रह्म प्रियहरूलाई। तर जागृत गरेर हेर्दाखेरि खेल देख्ने इच्छा पुरा भएको थिएन। किनभने तामसी सखीहरूले अधिक प्रेम गरे। उनीहरूले अधिक प्रेम गरेको कारणले गर्दाखेरि दुःखको खेल हेर्ने इच्छा उनीहरूलाई पुरा भएन। किनकि वियोगको अनुभूति नै भएन तामसी सखीलाई। तब तामसी सखीको
दुःखको खेल हेर्ने इच्छा पुरा नभएको कारणले गर्दा जागनीको ब्रह्माण्डमा पुनः पठाउनु पर्यो। गेममा पनि लेभल 1 भन्दा लेभल 2 अप्ठ्यारो, लेभल 2 भन्दा लेभल 3 अप्ठ्यारो। ब्रजभन्दा रास अलिकति क्लिष्ट, रासभन्दा जागनीको ब्रह्माण्ड अलिकति क्लिष्ट। कुन अर्थमा भन्दाखेरि ब्रजमा 12,000 ब्रह्मात्माहरू एकै ठाउँमा आउनुभयो, रासमा 12,000 ब्रह्मात्माहरू एकै प्लेटफर्ममा आउनुभयो। तर जागनीको ब्रह्माण्डमा अनेक भाषा, धर्म, संस्कृतिको बीचमा ब्रह्मात्मालाई श्रीराजी महाराजले पठाउनु भयो। कलियुग प्रारम्भ भएको 4,660 वर्ष पछाडि सबैभन्दा पहिले संसारमा सुन्दरबाई सखी आउनुभयो जागनीको ब्रह्माण्डमा। उहाँको नाम संसारमा देवचन्द्र राखियो। उहाँले 5 वर्षको उमेरमै आत्मा जिज्ञासा राख्नु भएको थियो, म कौँ र संसार के हो। 11 वर्षको उमेरमा मुखले सोध्न थाल्नुभयो। 17 वर्षको उमेरमा घर छोडेर निक्लिनु भयो। बाटोमा परमात्माले दर्शन दिनुभयो, हुकुमको स्वरूपले दर्शन दिनुभएको थियो। जसलाई मैले खोज्दै थिएँ उसले मलाई पनि पो खोज्दै रहेछ भन्ने कुराको विश्वास भयो। परमात्मा न त तल हुनुहुन्छ, न त माथि हुनुहुन्छ, न त दायाँ हुनुहुन्छ, न त बायाँ हुनुहुन्छ। परमात्मा हुनुहुन्छ, धनी हे मेरे हाजिर, मेरो नजिकै हुनुहुन्छ भन्ने भावना विकसित भयो। अब श्रद्धा र विश्वास पनि बढ्दै गयो। कक्षमा गएर 4 वर्ष खोज गर्नुहुन्छ, जिज्ञासा बढ्दै जान्छ। भोजनगर जानुहुन्छ, गुरु हरिदासजीको सेवा गर्दै साधना गर्नुहुन्छ। देवचन्द्रजी महाराजले त्यहाँ रहँदा ब्रजको स्वरूपबाट दर्शन प्राप्त भइसके पछाडि ब्रज रासलीलाप्रति गहिरो अनुराग जागृत भयो र त्यसपछि अगाडि बढ्नुहुन्छ। 25 वर्षको नवयुवक जोश जागर बलको साथमा अगाडि बढ्दै जाँदाखेरि जामनगर पुग्नुहुन्छ। 1 वर्ष खोजमा बिताउनुहुन्छ। 26 वर्षको उमेरदेखि 40 वर्षको उमेरसम्म निरन्तर 14 वर्ष श्रीमद् भागवत कथा श्रवण गर्नुहुन्छ। आसन वासन र अनुशासनको साथमा 1678 को समय पूर्ण ब्रह्म परमात्माले दर्शन दिएर तार्त मन्त्र प्रदान गर्नुहुन्छ। तार्त मन्त्र प्रदान गरिसके पछाडि उहाँले पातालदेखि परमधामसम्मको दृश्य हृदयमा आयो। ब्रजराज जागनी सबै रहस्य आँटीकुटी खुलेर गयो। सम्पूर्ण धर्मशास्त्रहरूको रहस्यहरू खुलेर गएर आत्मा उज्यालो भयो। त्यसको 3 वर्ष अगाडि यानि कि विक्रम सम्वत 1675 सालमै धरतीमा महान महामती श्री प्राज्ञजी महाराजको प्राकट्य भइसकेको थियो। अब 2 स्वरूपको मिलनको समय आउन बाँकी थियो। जब तार्त मन्त्र प्राप्त गर्नुभयो देवचन्द्रजी महाराजले 9 वर्ष गाङ्गजी भाइको घरमा चर्चा गर्नुभयो। त्यस पछाडि विक्रम सम्वत 1687 को समय आयो। सद्गुरु देवचन्द्रजी महाराजले श्री 5 नौतनपुरी धामको स्थापना गरे पछाडि त्यही नौतनपुरी धाममा महामती श्री प्राज्ञजी महाराज एवं सद्गुरु महाराजको मिलन भयो। यति बेला प्राज्ञजी महाराजको उमेर 12 वर्ष 2 महिना र 10 दिनको थियो। त्यस पछाडि 13 वर्षसम्म निरन्तर प्राज्ञजी महाराजले सद्गुरु महाराजको समीपमा रहेर चर्चा श्रवण गर्नुभयो। विक्रम सम्वत 1700 को समय आयो। 1700 को समयमा उहाँलाई एउटा जिज्ञासा आयो, म परमधामको आत्मा हो भने परमधामको दर्शन गर्न किन सक्दिनँ। 3 वर्ष कसौटीमा बित्यो। 1703 देखि 1708 सम्म आरबमा गएर बिताउनुहुन्छ। 1708 मा सद्गुरु महाराजसँग भावनात्मक दूरी आयो। 1708 देखि 1710 सम्म आफ्नै घरमा बस्नुहुन्छ। 1710 देखि 1712 कलाजीको पासमा गएर मन्त्रीपद सम्हाल्नुहुन्छ। 1712 भदौ महिना शुक्ल पक्ष चतुर्दशी बुधबारको दिन सद्गुरु महाराजको धाम गमन हुन्छ। कहाँ जानुभयो त सद्गुरु महाराज भन्दा प्रविश्य प्राप्तम प्रिय प्राणनाथम प्राज्ञजी महाराजको हृदयमा विराजमान हुनुभयो। पहिले जान सक्नु भएको थिएन किनकि इन्द्रावती आत्मा रोइरहनु भएको थियो। अब यो 1712 को मिलन पछाडि सद्गुरु महाराज इन्द्रावतीको हृदयमा बसेर जागने कार्य गर्न थाल्नुभयो। सद्गुरु महाराजले आफ्नो जागनीको अभियानमा समयमा 313 ब्रह्ममुनिको जागृत गर्नुभयो। उहाँको समयलाई स्वरूपको जागनी भनिन्छ। तदुपरान्त महामती प्राज्ञजी महाराजले धर्मलाई अगाडि बढाउनु भयो। जाहेरीमा बिहारीजी महाराजलाई गादीमा राखियो। बातोनीमा धर्मको जिम्मेदारी महामती श्री प्राज्ञजी महाराजले लिनुभयो। फेरि सुन्दर साथको सेवा गर्नको लागि मन्त्रीपद सम्हाल्दै गर्दाखेरि विक्रम सम्वत 1714 र 15 को बीच उहाँलाई हप्सामा लगेर नजरबन्दमा राखिन्छ। त्यहाँ राज प्रकाश सटरितु र कलशको 2 चौपाईहरू अवतरित भएपछि उहाँलाई थाहा हुन्छ सद्गुरु महाराजले मेला गर्नु भन्नुभएको थियो, त्यो त खिरपुरीको मेला होइन रहेछ, त्यो त मूल मिलावाको मेला रहेछ भन्ने कुरा थाहा पाइसकेपछि अब जागनी अभियानलाई अगाडि बढाउँदै बाढीको प्रचार गर्नको लागि भनेर निस्किने सोच बनाउनुहुन्छ। विक्रम सम्वत 1716 मा जुनागढमा जानुहुन्छ, हरिजी व्यासको जागनी गर्नुहुन्छ। फेरि जामनगर फर्केर आउनुहुन्छ, मन्त्री बन्नुहुन्छ। 20 को समयमा उहाँलाई नजरबन्दमा राखिन्छ अनि 21 को समय पुरा भइसकेपछि जब 22 को समय आउँछ 1700 त्यति बेला उहाँ त्यो
जब उहाँले मृत्युदण्डको सजाय सुनाइएको हुन्छ अहमदाबादमा, त्यहाँबाट मुक्त भएर दीपबन्दर जानुहुन्छ। जयराम कमसेराजीलाई जाति स्मरण गराउनुहुन्छ। दीपबन्दरबाट पाटन नबीपुर कच्छमडेको पయ్ये भोजनगर नलिया हुँदै हुँदै विक्रम सम्वत 1724 प्रेरणाजी महाराज ठट्टानगर पुग्नुहुन्छ। ठट्टानगर पुग्दा बाइजू महारानी पनि साथमा हुनुहुन्छ। ठट्टानगरमा चिन्तामणिजी र लक्ष्मण सेठको जागनी पुरा गरिसकेपछि मस्कत बन्जर जानुहुन्छ, माउजी भाइको जागनी गर्नुहुन्छ। अब बासी बन्दर जानुहुन्छ, भैरव सेठको जागनी गर्नुहुन्छ। पुनः ठट्टानगर आउनुहुन्छ, नलिया जानुहुन्छ, सुरत जानुहुन्छ। सुरतमा गइसके पछाडि भीमभट्ट श्याम भट्टको जागनी हुन्छ, गोविन्द व्यासजीको जागनी हुन्छ। सुरतमा पुगिसके पछाडि बिहारीजी महाराजले एउटा नयाँ नियम पठाउनुहुन्छ कि 3वटा नियम। एउटा त निज जातिलाई तारतम नदिने, अर्को विधवालाई नदिने, अर्को तिमीले र मैले मात्रै दीक्षा दिने। यसको खण्डनी गर्दै महामती प्रेरणाजीले भन्नुभयो, रही बाईको वासना दिँदै सद्गुरु महाराजले जातपातलाई मान्नु भएको थिएन। हामी पनि जातपातलाई नमान्ने। रही बाई विधवा पनि थिइन्, गैर हिन्दू पनि थिइन्, उनलाई पनि अङ्कुरी जानेर सद्गुरु महाराजले तारतम दिनुभएको थियो। अब रह्यो मैले र हजुरले मात्रै प्रचार गर्ने भन्ने सन्दर्भमा हामी दुईजनाले मात्रै प्रचार गरेर तारतमलाई कति अगाडि बढाउने। जहाँको मिले तारतम सोही गरे प्रकाश। यो आशीर्वादात्मक सूत्रको साथमा उहाँले जवाब पठाइसके पछाडि बिहारीजी महाराजले प्रेरणाजी महाराजले धर्मबाट निष्कासन गर्नुभयो। सुन्दर साथले भन्नुभयो, सद्गुरु महाराज प्रेरणाजी महाराजको हृदयमा विराजमान हुनुहुन्छ, उहाँलाई नै हामीले आरती गर्नुपर्छ भनेर सबै सुन्दर साथले आसन बनाएर जुन स्थानमा आरती गर्नुभयो त्यसले आज हामी श्री 5 महामङ्गलपुरी धामको नामले चिन्ने गर्छौँ। यो घटना सुरतको हो। सुरतमा बस्दाखेरि कलश ग्रन्थ अवतरण पुरा हुन्छ। यो घटना विक्रम सम्वत 1729 को हो। सुरत पछाडि अहमदाबाद, सिद्धपुर, पालनपुर हुँदै मेरता पुग्नुहुन्छ। दिल्ली जानुहुन्छ। 1735 को समयमा हरिद्वारको कुम्भ मेलामा निष्कलङ्क बुद्धावतारको टाइटल जित्नुहुन्छ। उदयपुर जानुहुन्छ, मन्दसौर जानुहुन्छ, औरङ्गाबाद जानुहुन्छ, रामनगर पुग्नुहुन्छ। विक्रम सम्वत 1638 मा देवकरण भाइसँग भेट हुन्छ। त्यसैको सूत्र बनेर महामती प्रेरणाजी महाराज पन्ना धाममा पुग्नुहुन्छ। विक्रम सम्वत 1740 को समयमा महाराज छत्रसालसँग भेट हुन्छ। महाराज छत्रसालले स्वागत गर्नुहुन्छ र पन्ना धाममै आजीवन विश्राम गर्ने भनेर प्रेरणाजी महाराजले झण्डा फरफराउनुहुन्छ। 11 वर्षसम्म जागनी रास गरेपछि महामती श्री प्रेरणाजी महाराज 1751 सावन कृष्ण चौथीको दिन धाम जानुहुन्छ। धाम गइसके पछाडि लालदासजी महाराजले वितक रचना गर्नुहुन्छ। सावन कृष्ण पञ्चमी तिथिदेखि भाद्र कृष्ण सप्तमीसम्ममा वितक रचना पुरा गरिसकेर जब महामती प्रेरणाजी महाराजले प्रणाम गर्नुभयो, लालदासजी महाराज पनि उठ्नु भएन। त्यही परम्परा चल्दै चल्दै आउँदाखेरि हामीले 329वां वितक यसपालि सीता पाइलामा सुन्यौं। बोलो श्री प्राणनाथ बिहारी की जय।